इन्दिरा गान्धी भारतीय प्रधानमन्त्री हुँदा देशभित्रका आफ्ना विरोधीहरूलाई नियन्त्रण गर्न र छिमेकी मुलुकहरूमाथि प्रभाव पार्नको लागि भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रहको स्थापना गरिएको थियो। यसले स्थापना कालको केही वर्षमा नै बङ्गलादेशमा विद्रोह गराउने, सिक्किम भारतमा विलय गराउने, श्रीलङ्कामा तामिल विद्रोह गराउने कार्य गरेका थिए। भुटानका राजाहरूसँग मिली विद्रोहीहरूलाई देश निकाला गरी नेपालमा खेदी शरणार्थी बनाउने, पाकिस्तानसँग सीमा विवाद गर्ने जस्ता कार्यहरू निरन्तर गर्दै आएको छ। नेपाललाई कब्जा गर्नको लागि अनेकौं षड्यन्त्र तथा रणनीति बनाउँदै कालापानी सुस्तामा 73,000 बिघा जमिन कब्जा र नेपालको तराई भागलाई आफ्नो पकडमा पारी भारतमा मिलाउने अभिप्राय गर्दै आएको छ। यसरी भारतले आफ्नो छिमेकी मुलुकहरूप्रति हेपा प्रवृत्ति देखाउँदै आएकाले सार्क मुलुकमा भारत एक्लै जस्तो देखिन्छ। यदि यी विकासोन्मुख मुलुकहरूले आर्थिक प्रगति गरेर सामरिक युद्धका लागि बन्दोबस्तीका सामानहरू परीक्षण गर्दै जाने अवस्था आएमा भारत एक्लो अवश्य हुने अनुमान गर्न सकिन्छ। किनकि भारतको दादागिरीले छिमेकीहरू वाक्क दिक्क भइसकेका छन्। सन् 1886 बेलायतले नेपाललाई सुगौली सन्धिबाट उपनिवेश बनाएको थियो। सन् 2009 बेलायतले नेपालमाथि र चीनले तिब्बतमाथि नियन्त्रण गर्ने सम्झौता गरेका थिए। सो समयमा भारत बेलायतको अधीनमा थियो। सन् 1923 बेलायतले नेपाललाई उपनिवेशबाट अर्ध उपनिवेश अवस्थामा स्तर उन्नति गरेको थियो। भारत स्वतन्त्र भएपछि नेपाललाई उपनिवेशबाट नव उपनिवेशमा पुर्यायो। यसपछि नेपालको तराई भाग पटक पटक भारतमा गाभ्ने र तराईलाई स्वतन्त्र राज्य बनाई सिक्किम जस्तै विलय गराउने रणनीति बनाउँदै आएको छ। सन् 1850 को सन्धिमा विदेशीहरूसँग सम्बन्ध कायम गर्न र हतियार ल्याउन पनि भारतको अनुमति लिनुपर्ने व्यवस्थाले राष्ट्रिय स्वाधीनतामाथि नै प्रश्न चिन्ह खडा हुन थालेको छ। पञ्चायती व्यवस्था लागू हुनुमा पनि भारतकै हात रहेको भए पनि खासमा तत्कालीन महेन्द्र बढी गम्भीर थिए। उनी भारतको हस्तक्षेपबाट मुक्त हुन छटपटाउन थाले। यसकारण राणा विरोधी आन्दोलन, दिल्ली सम्झौतामा टुङ्गिएका कारण डाक्टर केआई सिंह र रामप्रसाद राईले दिल्ली सम्झौता धोका हो भनी विरोध गरेका थिए। डाक्टर केआई सिंह र रामप्रसादले दिल्ली सम्झौताको विरोध गरेपछि भारतीय अर्धसैनिक नेपालमा प्रवेश गरेर पक्री सरकारलाई बुझाएका थिए। त्यसपछि रामप्रसाद गई, अग्नि खरेल र डाक्टर केआई सिंहले जेल तोडेर सिंहदरबार कब्जा गरेका थिए। रामप्रसाद राईको दिल्ली सम्झौता विरोधी अभियान र आन्दोलनका कारण टाउको मूल्य समेत तोकेका थिए। रामप्रसाद राईको बारेमा के भयो, कसरी मारियो केही लेखिएको पाइँदैन। तर केआई सिंह 2008 माघ 8 गते जेल तोडेर त्रिभुवनसँग 24 घण्टा संवाद गरी तिब्बततर्फ लागेको बताएका थिए। उनी तिब्बतबाट चीन पुगे। उनी चीन जाँदा मातृका प्रसाद प्रधानमन्त्री र भारतका नजिकका पात्र सूर्यप्रसाद उपाध्याय गृहमन्त्री थिए। डाक्टर केआई सिंह चीनमा पुगेपछि दिल्ली सम्झौताको बारेमा छलफल गरे। यसपछि चीनले नेपालसँग वाङदुङ सम्मेलनमा कूटनीतिक सम्बन्ध कायम गर्ने घोषणा गरियो। यसलाई महेन्द्रले स्वागत गरेपछि सन् 1955 चीनसँग दौत्य सम्बन्ध स्थापना भयो। सोभियतसँग पनि दौत्य सम्बन्ध कायम भयो। मुलुक राष्ट्रसङ्घको सदस्य पनि यसै वर्षमा बनेको थियो। खासमा 2007 को परिवर्तनबाट भारतको हेपा प्रवृत्ति झन बढेर गयो। 2017 पञ्चायती व्यवस्था लागू भएपछि नेपाल भारत सम्बन्ध टुटेको कालका रूपमा यो व्यवस्थालाई हेर्ने गरिन्छ। यसकारण नेपाल चीन सम्बन्धले भारतको टाउको दुख्न स्वाभाविक थियो। पछिल्लो समयमा नाकाबन्दी गर्दा पनि चीनसँग आपूर्ति सम्झौता र बाटो खोल्ने सहमति गर्दा भारतले नेपालमाथि हस्तक्षेप गरेको छ। र भारत सरकारको एउटा विभाग भए पनि सरकारलाई नै घुमाउने हैसियत राख्दछ। यसले सबै प्रकारको कार्य गर्दछ। नेपालप्रति अति नै अनुदार रहेको देखिन्छ। नेपालका राजनीतिक पार्टीलाई फुटाउने, जुटाउने, आर्थिक लगानी गर्ने नगर्ने जस्ता कुरामा सक्रिय रहेको छ। मदन आश्रित हत्याकाण्ड र विद्रोहको वंशनाश दरबार काण्डमा यसको हात रहेको विश्वास गरिन्छ। नेपालमा अस्थिर राजनीति खडा गरेर उसका सैनिक प्रवेश गराउने लक्ष्य रहेको छ रहको। सन् 1990 सम्ममा नेपाललाई भुटान वा सिक्किम बनाउने षड्यन्त्र अनुसार भारतले गोप्य सन्धिपत्र पठायो। तर नेपालले अस्वीकृत गरिदियो। यसपछि भारतीय सैनिक उतार्ने योजना अनुसार भारतीय मूलको भूमि तराईवासीलाई उक्साउने योजना थियो। इन्दिरा गान्धी भारतको निर्वाचनमा पराजय भएपछि नेपाल विखण्डनको प्रयास तुहिएर गएको थियो।
दोस्रो मधेस आन्दोलनमा नाकाबन्दी गर्दा स्वयं तराईवासी मर्कामा पर्न थालेपछि नाकाबन्दीका विरुद्धमा उत्रन थालेपछि नाकाबन्दी हटियो। रले नेपालमा गर्ने गतिविधि योजना षड्यन्त्र दिल्लीमा नै बनाई कार्यान्वयन गर्ने मानिसहरू पनि दिल्लीमा नै निर्धारण गर्दछ। यसमा देखिने नदेखिने बुझिने नबुझिने कार्यहरू हुन्छन्। खास गरी इन्दिरा गान्धीको पालामा भारतीय मानिसलाई गोरिल्ला तालिम दिएर नेपाल पठाई गोरिल्ला दबाउन हतियार सहयोग गर्ने र नेपालमा अशान्ति बनाई राख्ने रको षड्यन्त्र रहेको थियो। जनकपुरमा सञ्चारकर्मीलाई तर्साउन अरुण सिंघानियाको हत्या भयो। सञ्चार माध्यमलाई आतंकित पार्ने र तराईमा शान्ति खलबलाउने रको रणनीति थियो। भुटानी शरणार्थीलाई समस्यामा उचाल्ने, त्यसैगरी भुटानबाट भारत र भारतबाट नेपाल खेदी नेपाललाई अस्थिरतामा धकेल्ने कार्य गरिरहेको छ। बहुदलीय व्यवस्थामा यसको कार्य कतिपय खुलाइएका थिएन। यसकारण 2007बाटै अहिलेसम्म नेपालमा रहको गतिविधि झन् बढ्दो र डरलाग्दो रहेको छ। के रदेखि डराउँछन् नेपालका नेताहरू? अब यसबारेमा चर्चा गरौँ। नेपालमा रले आफ्नो गतिविधि तीव्र बनाउँदै आएको छ। यसको कार्यहरू योजनाहरू डरलाग्दा खालका दृश्य र अदृश्य हुन्छन्। यसले सरकार, निजी अखबार, प्राध्यापकहरू तथा विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर काम गर्दछ। उनीहरूसँग सत्ता बनाउने, ढाल्ने, निर्वाचनमा हराउने, जिताउने सबै शक्ति भएका कारण नेपालका कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दलका नेताहरू डराउँछन्। उनीहरूका योजनामा बाधक बन्न खोज्ने हत्याकाण्डको योजना समेत बनाई हत्याकाण्ड गरी छाड्छन्। सन् 1973मा जहाज अपहरण काण्ड रकै योजनामा भएको थियो। 2007, 2046, 2062-63 को सङ्घर्ष आन्दोलन र जनआन्दोलनमा समेत यसको हात थियो। नक्कली भारतीय नोट कारोबारमा गिरिजालाई इजरायलसम्म पठाएका थिए। रकै षड्यन्त्र अनुसार नेपालका उच्च तहका कर्मचारीका छोराछोरी, सुरक्षा निकायका प्रमुखका छोराछोरी, बौद्धिक बुद्धिजीवीका छोराछोरी र राजनीतिक दलका नेताका छोराछोरीहरूलाई भारतको विद्यालय, विश्वविद्यालयमा निशुल्क छात्रवृत्ति दिने गरेका छन् र आफ्नो दबावमा राख्ने गरेको हो। नेपालको आन्तरिक मामिलामा भारतीय गुप्तचर संस्था रको भूमिका बढ्दै गएको छ। मदन भण्डारी र जीवराज आश्रित हत्याकाण्ड र दरबार हत्याकाण्ड भएपछि यसको भूमिका बढ्दै गएको हो। भारतीय दूतावासमा नेपालका राजनीतिक पार्टीका नेताहरूलाई भेट्ने र निर्देशन समेत दिँदै आएको छ। माओवादी नेताहरूलाई समेत प्रभावमा पारेको बताइन्छ। संविधान सभाबाट संविधान बनेमा भारतको हित विपरीत हुने ठानी संविधान सभालाई विघटन गर्ने कार्य पनि भएको थियो। तत्कालीन समयमा रका आलोक जोशी लगायतकाहरूले राजनीतिक पार्टीका नेताहरूसँग भेटवार्ता गरेका थिए। उनीहरूले निर्वाचनमा सरकारी अधिकारीहरूलाई भेटी कसो गर्ने, कसलाई नियुक्ति गर्नेसम्मको सुझाव र निर्देशन दिने गरेका थिए। यसै कारण नारायण काजी श्रेष्ठले प्रचण्डको रहसँग सम्बन्ध रहेकाले काममा कमजोरी रहेको बताएका थिए। यसरी नेपालको हरेक क्षेत्रमा रह हाबी बढेर गएको छ। आफ्ना छिमेकी राष्ट्रहरूमा रह अनुदार देखिन्छ। भुटानमा रह हाबीकै कारण भारतको सुरक्षा छाता स्वीकार गर्न पुगे। त्यहाँका शरणार्थीहरू नेपालमा प्रवेश गर्ने गरेका छन्। बङ्गलादेश, श्रीलङ्का, मालदिप्स जस्ता मुलुकमा रहको गतिविधि रहेको छ। श्रीलङ्कामा तामिल विद्रोहमा रहको हात थियो। सन् 1947-48 पाकिस्तानसँग सीमा विवाद, सन् 1965मा पाकिस्तानसँग युद्ध, सन् 1967मा सिक्किमको नाथुलामा भएको युद्ध जस्ता कार्यका कारण सन् 1986 सेप्टेम्बर 21मा रको गठन भएको थियो। सन् 1971मा अर्थ मन्त्रालयमा राखिएको थियो 50 करोडभन्दा बढी बजेट र 10,000 भन्दा बढी कर्मचारी रहेका छन्। नेपालमा 1,000 भन्दा बढी यसको कर्मचारीहरू रहेका छन्। यसले विभिन्न व्यक्तिहरूलाई पैसामा प्रलोभन पारेर काम गर्न लगाउँछ। यसले विस्थापन गर्ने, विखण्डन गर्ने, अराजकता फैलाउने, छिमेकी राष्ट्रहरूमा अस्थिरता फैलाउने, छिमेकी बीचमा झगडा गराउने, दबाब दिने, निर्देशन दिने जस्ता काम गर्दै दक्षिण एसियामा भारत दादागिरीको चरम सीमामा पुगिसकेको छ। नेपाललाई भारतमा गाभ्नका प्रमुख उद्देश्य रहेको हो। रले अङ्ग्रेज साम्राज्यवादकै नीति अख्तियार गरेको छ। यसैको भूमिकामा बेलायतले फिर्ता गरेको नेपाली भूमि भारतले कब्जा गरिराखेको छ। कालापानी सुस्तामा 96,000 बिघा जमिन भारतले कब्जा जमाइसकेको छ। रकै योजनामा नेपालको तराई क्षेत्रलाई भारतमा गाभ्नको लागि टिकापुर काण्ड घटाएको बताएका छन्। भारत सामुद्रिक क्षेत्रमा भारतीय सैनिक परिचालन गरी राजनीतिक सांस्कृतिक प्रभाव बढाई
भावी शक्तिका रूपमा देखा पर्न चाहन्छ। यसकारण छिमेकी मुलुकहरूलाई फुटाउने, विलय गराउने, हत्याकाण्ड रच्ने, कम्युनिस्ट प्रभाव रोक्ने, फुटाउने, जुटाउने, अन्य देशका सैनिक र हतियार पत्ता लगाउने, भारतीयहरूलाई अन्य देश सिराएर घुसपैठ गराउने उद्देश्यमा लागि परेको छ। नेपालमा भारतीय जासुसी संस्था रहेको कारण भारतको चक्रव्यूहमा नेपाल पर्दै आइरहेको छ। उसो त भारतलाई मात्र दोष लिएर उम्कन मिल्दैन, दोष त नेपालका शासक र राजनीतिक पार्टीका नेताहरूको पनि रहेको छ। सत्ता, शक्ति र पैसाका लागि मरिहत्ते गर्नेहरूले देशलाई दिनदिनै भारतको पाउमा पुर्याइरहेका छन् अथवा चढाइरहेका छन्। यसकारण देश र जनताको चिन्तनमा होइन, सत्ता, शक्ति तथा आर्थिक पार्जनको चिन्तामा बढ्ता केन्द्रित भएका छन्। यसले देशलाई परनिर्भरमुखी मात्र होइन, पराधीन समेत बनाइसकेको छ। कोशी, गण्डकी, टनकपुर, महाकाली, नम्र, बिपा, पञ्चेश्वर सन्धि यसैको उदाहरण हो। नेपाली काङ्ग्रेसबाट नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, नेकपा एमालेबाट माले फुट्नु, त्यसैगरी हाल नेकपामा विवाद सुलिनु, संसद विघटन हुनु र एउटै पार्टी दुई धारमा उभिनु पनि रहकै भूमिका रहेको छ। त्यसैगरी तत्कालीन समयमा माओवादी फुट्नु, साथै विभिन्न ससाना समूह पार्टीमा टुक्रिनु तथा कम्युनिस्टहरू ससाना समूहमा रहनु आदि खेल भारतकै थियो र तिनीहरूको बीचमा जुटाउने काम पनि भारतकै थियो। जब पराधीन भएर जिउने खालको होइन, स्वाधीन भएर जिउने खालको राज्यको नीति निर्माण बनाएर व्यवहारमा लागू गर्नु पर्दछ, यो काम पुरानो पुस्ताबाट असम्भव जस्तै छ। त्यसकारण नयाँ पुस्ताको हातबाट मात्र सम्भव हुन सक्छ भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्छ। तपाईलाई मन परेको खण्डमा यो भिडियो सेयर गर्न नभुल्नुहोला।